व्यास बाजेले 18 पुराण लेखे, तर सबभन्दा जरुरी एउटा पुराण चाहिँ लेख्न भुसुक्कै बिर्सेछन्। वेदव्यासको युगमा बिर्सेको कुरो आज वेदनाथको युगमा तैँले कसरी सम्झिस् भन्नुहोला। मलाई पनि हिजै मात्र आफ्नी बुढी आमाले झट्ट सम्झाइदिन्। साथै यस पुराणको महात्म्य पनि मैले उनीबाट दृष्टान्तसहित बुझ्ने मौका पाएकोले अरू पुराणको प्रारम्भमा शारदायै नमः भने जस्तै पुराणको सुरुमा म भन्दछु बुढी आमायै नमः। परलोकका निम्ति होइन, यसै लोकको निम्ति नसुनी नहुने र परोपकारको निमित्त होइन, आत्मोपकारको निमित्त नबुझी नहुने यो सर्वकालीन, सर्वदेशीय र सर्वधर्मीय पुराणको नाम हो भोडी पुराण। भोडी विश्वको सर्वोच्च देवी हुन्, जसलाई मान्छेले मात्र होइन देवादिदेव महादेवले पनि मान्नु परेको थियो। हेरी ल्याएको खण्डमा कृष्ण हुन् कि क्राइस्ट हुन्, बुद्ध हुन् कि कन्फ्युसियस हुन्, सबै देवात्माहरू भोडीबाट मर्त्यलोकमा अवलोकन गरेका हुन्। महर्षि हुन् कि मार्क्स हुन्, सन्त हुन् कि शास्त्र हुन्, सबै दार्शनिकहरू भोडीमै निर्मित भएर देखा परेका हुन्। वाल्मीकि हुन् कि होमर हुन्, टाल्स्टाय हुन् कि टैगोर हुन्, दाँते हुन् कि देवकोटा हुन्, सम हुन् कि शेक्सपियर हुन्, प्रत्येक कविको जन्म भोडीबाटै भएको हो। अलेक्जेन्डर हुन् कि चङ्गिज खा हुन्, लिङ्कन हुन् कि लेनिन हुन्, नेपोलियन हुन् कि जङ्गबहादुर हुन्, बिस्मार्क हुन् कि पृथ्वीनारायण शाह हुन्, सबै नेताहरूको उद्गम स्थल भोडी हो। त्यसैले भोडी जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री हुन्, जसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो। भोडीको पूजाविधि देख्नलाई त्यति झन्झटिया छैन, किनभने हाम्रा अरू देवदेवीलाई जस्तो चन्दन, अबिर, फूल इत्यादिको भोडी देवीलाई जरुरत छैन। उनलाई त केवल जल र नैवेद्य भए पुग्छ। तर जल र नैवेद्यका प्रकार र मात्राहरू चाहिँ विवेचना गर्न लाग्यो भने भोडी पूजा जस्तो अप्ठ्यारो न भीमसेन पूजा हुन्छ न भगवती पूजा। जल मात्र कति थरी चाहिन्छन्, कति थरी, चिसो, तातो, सेतो, रातो, चिल्लो, खल्लो, नुनिलो, गुलियो, अमिलो, धमिलो इत्यादि। अझ नैवेद्य त के कति र कस्तो भनी बयान गरेर साध्यै छैन। त्यसकारण यसबारे पुरा जान्ने इच्छा छ भने बरु कुनै नैवेद्य विशेषज्ञले लेखेको भोडी पूजा पद्धति पढ्नुहोला, अथवा कुनै भोडीवालकी बुढीसित सोध्नु भए पनि हुन्छ। यो पुराणमा त यति मात्र जनाइन्छ कि भोडी देवीलाई नैवेद्य चाहिन्छ। नैवेद्यको अभावमा वा कमीमा, नैवेद्यको हेलचेक्राइमा वा लापरवाहीमा भोडी रिसाइहाल्छन्। शङ्कर रिसाउँदा संसार संहार हुन्छ भनी व्यास बाजे भन्थे भने शङ्करको पनि साक्खै आमा पर्ने महामाता भोडी रिसाउँदा त के होला के नहोला आफै कल्पना गर्न सक्नुहुन्छ। विश्वामित्र जस्ता नैष्ठिकलाई कुकुरको मासु कोच्याएको कुरादेखि लिएर विश्वका कयौं नेता र जेताको जुगमा क्रान्तिको आगो सल्काउँदै भोडीदेवीले मच्चाएका घम्साघम्सी र ध्वासाध्वासी कसलाई थाहा छैन र? यसैले ज्ञानमा जति गढे पनि, विज्ञानमा जति बढे पनि, विद्यामा जति पढे पनि, बुद्धि जति जडे पनि आखिर सबै चुनिँदै गई ओम बन्छ भनी ऋषिहरू भन्थे। तर मलाई लाग्छ त्यो अक्षर ओम होइन आ भन्छ। यसकारण प्रत्येक बिहानै कुकुरी काँको साथै प्रत्येक घरका केटाकेटीहरू मुख बनाइहाल्छन् आ। अनि रातो रातो जल र मिठो पिठो जे जति पाइन्छ नैवेद्य चढाउँदै भोडी पूजाको कार्यक्रम सुरु गर्नुपर्छ। घरमा होस् कि होटेलमा होस्, ब्यारेकमा होस् कि होस्टेलमा होस्, ट्रेनमा होस् कि प्लेनमा होस्, बाटैमा होस् कि घाटैमा होस्, आखिर जहाँ भए पनि हातमुख जोड्दै सम्झिनुपर्छ नमो दैव्यै पेट दैव्यै सर्वदैव्यै तथैव च आन्द्रा आन्द्री समेतायै भोडी दैव्यो नमो नमः। भोडी पूजाको यस कार्यक्रममा अलिकति बाधा पर्यो भने आफ्नो भोडी रिसाउनुभन्दा पहिले घरकी भोडी रिसाउँछिन् र घोर्की लाउँछिन्। तपाईँको त सिङ्गल भोडी हो नि, नभन्दै उनको भोडी साह्रै चमत्कारिक हुन्छ। आखिर गनेर ल्याउँदा बुढाबुढीदेखि लिएर भुराभुरीसम्मका सिङ्गा भोडी र बुढीको भोडीभित्रको भोडी समेत जोडी प्रत्येक घरमा सालाकाला 7.5 भन्दा कम भोडी पाइन मुस्किल छ। अनि कतिको भोडी पूजा कतिपल्ट गर्ने? त्यसैले कोही कोही गुनासो गर्छन् भोडी पूजाको झन्झट नहुँदो त म के न गर्थेँ। हो पनि मान्छेलाई त्यो झन्झट नपरेको भए ऊ सत्यवादी हुन्थ्यो, सदाचारी हुन्थ्यो, अणुबम बनाउने खर्चले समुद्र पुर्थ्यो, आकाश उतार्थ्यो। तर मलाई लाग्छ यी केवल धाकै मात्र हुन्। भोडी नभएको भए मान्छे सुत्थ्यो, कुम्भकर्ण सुते चाहिँ। अनि जङ्गल जङ्गलै रहन्थ्यो, मान्छे जङ्गलभित्र हुन्थ्यो। सबैलाई थाहै छ भोडी स्वयं परमेश्वरी भएकोले प्रत्येक प्राणीमा उनको अंश नभएको हुँदैन। अर्को शब्दमा प्रत्येक व्यक्ति भोडीको एक अवतार हो। उसित सानो होस् या ठुलो होस् एउटा भोडी हुन्छ। त्यसैले मान्छे उखान गर्छन् जहाँ जान लागे पनि भोडी सँगसँगै जान्छ। नभन्दै गोसाइथान जाने यात्रु हुन् वा अन्तरिक्षका यात्री हुन्, सबैले सबभन्दा पहिले
भुँडीको जो गर्नै पर्छ। कोही राष्ट्रसङ्घीय कामका लागि लागेको होस् वा कोही मल सोर्न लागेको होस्, मुख्यतः सबैलाई भुँडी पूजाले नै प्रेरित गरिरहेको हुन्छ। गधा चाहिँ लादिन परोस् वा गाई चाहिँ दुहिनु परोस्, कुकुर चाहिँ दैलो दैलो ढुक्नु परोस् वा लाटे कोसेरो चाहिँ रातभरि जागराम बस्नु परोस्, किन प्रकार भुँडी पूजा गर्ने सकिएन भने घरबार सब पुरपार पारी कि रानी पोखरी ताक्नुपर्छ कि डाँडो काट्नुपर्छ। आखिर सत्य कुरो यही हो। किन प्रकार उद्धरम परिपुरेत, सबैले थाहा पाएकै छन्। यही भुँडी पूजाको लागि हाम्रा कैयन पुर्खाले परचक्रीको दैलो कुरे, हुक्काको नलीदेखि बन्दुकको नलीसम्म बोके। अझै कैयौँ बुढिया र दुलही नानीहरू भुँडीको पूजा सामक खोज्न निस्किएका आफ्ना छोरा र दुलाहरूको प्रतीक्षामा आँखा तान्दैछन्। त्यसैले त भनेको प्रत्येक प्राणीमा भुँडी देवताको अंश हुन्छ। अर्को शब्दमा प्रत्येक भुँडी मिलेर देश वा समाजको विशाल भुँडी बन्छ र विशाल विशाल पनि जुट्दा भुँडीको विराट रूप बोध हुन्छ। उस्तै र उत्रै भए पनि प्रत्येक भुँडीको बेग्लै आयतन हुन्छ र नैवेद्य ग्रहणका तरिकाहरू विभिन्न किसिमका हुन्छन्। यस दृष्टिले हेर्ने हो भने भुँडीलाई मुख्यतया 4 भागमा वर्गीकरण गर्न सकिन्छ। तीमध्ये पहिला छ हाँडी घोप्टे भुँडी। सकेसम्म अरू साराको बाघ आफ्नै भुँडीभित्र घोप्ट्याएर दुनियाँमा भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी सधैँ हाँडी जस्तै मुख बनाइरहेको हुन्छ। कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म, कुनै कुराको छ्यान विचार नगर्ने हुनाले नैवेद्यका ठुल्ठुला स्रोतहरू हाँडी घोप्टे भुँडीकै सामु घोप्टिन पुगेका छन्। दोस्रो छ घ्याम्पे भुँडी, जो हाँडी घोप्टे भुँडीभन्दा अलिक सानो भए पनि स्वभावमा भने प्राय उस्तै हुन्छ। तेस्रो हो टाकन टुकन भुँडी, जसलाई नैवेद्य जुटाउन सत्रतिर दारा निच्याई टाकन टुकन नगरी हुँदैन। यिनको अतिरिक्त अर्को छ ठण्डाराम भुँडी, जो प्राय खोक्रै रहन्छ। हाँडी घोप्टे र घ्याम्पे भुँडीले खकारेका यी ठण्डाराम भुँडीहरू यहाँ मात्र होइन, पृथ्वीको भुँडीभरि ठाउँ न ठहर, धोको न रहर भई भकुण्डिरहेका छन्। कति वारनको फौज चाहिँ धपाइरहन्छन् भने कति भेडाको भाउमा खरिदिन्छन् भने भुँडीको नैवेद्यको लोभले भुँडीवालका जुनसुकै शर्तमाथि नाकको टुप्पामा कालो दलेर ल्याप्चे सही गर्नुपर्दा कति टाकन टुकन भुँडीहरूले हाँडी घोप्टे भुँडी चाहिँ हाउडे भुँडीमा पस्नु पर्थ्यो। यी कथाहरू सम्झेर सम्झिसक्ना छन्। एसिया अफ्रिकाका कैयन टाकन टुकन भुँडीहरूले अझै पश्चिम फर्केर भवती भवती गहुमे देही पनि प्रार्थना गर्न छुटेको छैन। सबलाई थाहा छ 20औं शताब्दीको विराट भुँडीले सुससाको मुख बनाएको छ। मान्छे हनुमान चाहिँ आकाश पाताल चारेर कति नै ठुलो आङ फुलाओस्, भुँडीको बढ्दो आयतनको अनुपातमा उसको शक्ति सामर्थ्य हात्तीको मुखमा जिरा हुन्छ। कसलाई थाहा छैन र भुँडीको लागि समुद्र तरेका भारतीयहरू भुँडीकै भाग नपुगी लङ्काबाट लर्काइँदै छन् भने भुँडीकै पिरलोले जुगजुगदेखि ब्रह्मको मुलुक बसेका नेपालीहरू भुँडीकै समस्याले बरमबाट फर्काइँदैछन्। भुँडी पूजाका लागि मान्छेले के सोचे के सोचेन, के गर्यो के गरेन बयान गरी साध्य छैन। सुरुमा काँचो तरुल र भ्याकुरले भुँडी पूजा गर्ने मान्छेले आज पृथ्वीको कुनै छेउलाई बाँझो रहन नदिई हलो चलाई नैवेद्य फलायो। तर एकले अर्कोको अस्तित्व आवश्यक नठान्दा भुँडी भकुरा भकुर गर्न थाले। बलियो भुँडी घ्याम्पे भए घ्याम्पा घ्याम्पा जुगे। कोही हाँडी घोप्टे हुन पुगे त धेरैजसो ठण्डाराम भुँडीमै भकुण्डी। आखिर अरबौं ठण्डाराम भुँडीहरूले रुन्चे स्वरमा चिच्याउनु पर्यो। भुँडी पूजा हुन्छ भने सबैको हुनुपर्छ। फलस्वरूप मार्क्सले भुँडी पूजाको समान पद्धति सोचे। भुँडीवालहरूले उनलाई उडाए, तर आखिर कतिपय देशमा ठण्डाराम भुँडीहरूको ध्यान त्यता नगई छोडेन। यसै गरी करोडौं ठण्डाराम हाँडीहरूले भारतमा सर्वोदयको सपना देखे भने लाखौं ठण्डाराम हाँडीहरूको उचित पूजाको लागि नेपालले भूमि सुधारको योजना लागू गर्न परिरहेको छ। तैपनि हाँडी घोप्टे र घ्याम्पे हाँडीहरू न्यार गरी भर्सेलीबाट भाग्नु परेका बिरालाका चाहिँ नाक बजाउँदैछन्। तर नैवेद्यको जोरजामका लागि कसिएका 95% भुँडीहरूको माझमा न्यू खोज्न लाग्यो भने उनीहरूको जुगानुजुगदेखि टन्किएको भुँडीले मादल र दमाजे बज्नुपर्ने कुरा स्वतः सिद्ध भइसकेको छ। कुराको जरो यही हो। मैले यो भुँडी पुराण पनि भुँडी देवीकै उपासनाको लागि लेखेको हुँ। जुन दिन भूमि सुधारको महामेला सकिएर खोजे जस्तै गरी सबैले भुँडी पूजाको सौभाग्य पाउलान्, त्यस दिन व्यास बाजेका 18 पुराणमा 19औं महापुराणको रूपमा मेरो भुँडी पुराण कसो नजोडिएला त।